हाकुको दोस्रो दिन मामा घरमा हो, हामीले चेला बोकेर लिएर कले आज चाहिँ म जन्मेको मेरो गाउँमा छु, मेरो यानि कि मेरो माइती गाउँ। आज चाहिँ भाइटिका पनि हो, हामीले चाहिँ टिका सिका सबै लगाइसक्यौँ अनि फ्रेस भएर पनि म चाहिँ बजार डुल्नु निस्केको छु। हामी चाहिँ आज बिहानै आएको धरानबाट, कति हरियाली छ हाम्रो गाउँ। अनि यो बाटो चाहिँ हामी पहिला स्कुल जान्थ्यौँ कि म सानो हुँदाखेरि, अनि म चाहिँ मेरो भाइसँग मेरो छोरा आज चाहिँ म हजुरहरूलाई म पढेको स्कुल जाँदैछु। यो पनि सानो नर्सरीमा पढाएको थियो, यसलाई बाटो थाहा छ थाहा छैन, म लान्छु है भन्दै थियो, यसलाई थाहा रहेन छ यताबाट, यसले बिर्सिसकेछ। यो बाटो हुँदै यताबाट चाहिँ मेरो स्कुल आउँछ। म चाहिँ नर्सरीदेखि नै मैले एसएलसी दिएको, यो मेरो स्कुल हो, यो ग्रिन कलरको ठुलो भवन हो, सानो भवन अलिक तल छ, देखौँ न यो गेटहरू, म पढ्दा पनि थियो होला। यो माथिको यो चाहिँ हाम्रो क्लास थियो, यो यो फर्स्ट सेकेन्ड यही गेट थियो हामी पढ्दाखेरि, हो सबै गेट लागेको रहेछ है। एकछिन म बुझाइहेर्छु, यहाँ छ अनि यहाँदेखि उता तल पनि छ। यही हामी स्कुल पढेको चाहिँ, मेरो दिदी नन पनि पढेको स्कुल पनि यही हो। लजाको नाना चाहिँ बिजी भएको कारणले गर्दाखेरि भर्खर झुकेको पालो आयो। हेर न लाइन म होइन यहाँनिर बम पड्काउँछ नि उताबाट खान्छ नि। हाकु सेकेन्ड डे इन मामा घर। यो चाहिँ हाकुको दोस्रो दिन मामा घरमा हो, हामीले चाहिँ यसलाई बोकेर लिएर कले हाकु कले के छ ब्रो, ठिक छ मामी? अहिले एकछिन म जोगुलाई पनि देखाउँछु, जोगुको पनि सेकेन्ड दिन मामा घरमा। अनि मामा घरमा चाहिँ आमामा छोरी चेली, अब चाहिँ हामी दमक जाँदैछौँ सपिङ गर्नको लागि। दमक जाँदैछौँ, हेरौँ के पाउँछ है त दमकमा। सायद दोकानहरू पनि खुल्ला हुन्छ जस्तो चाहिँ मलाई लागेको छैन। बेसी
हाम्रो ग्याङ अब आयो. हामी चाहिँ दमक आइपुगिसकेर पनि कति ठाउँ डुलिसक्यौँ, तर यहाँ प्राय सबै दोकानहरू बन्दै रहेछ. सो द्याट हामी सपिङको लागि पनि आएको थियो, अनि भोलि चाहिँ हामी धरान फर्किँदैछौँ. सो द्याट टाइम नभएर आज चाहिँ हामी डुल्नु निस्केको, तर केही पनि पाएन. भोलि चाहिँ हामी जानेछौँ. हामीले खोजेको सामानहरू पाएन, अब हामी घरतिर लाग्दैछौँ. खाजा खानुपर्छ ल भाउजू. उल्लाबारी मात्रै न बर्गर आउँछ, त्यहाँबाट कस्तो बर्गर खानु लागिरहेको छ मलाई. तर बन्छहरू त बासी होला. सायद नयाँ खोलेको होला, पहिला चाहिँ देखेको थिएन. मलाई चाहिँ एकदम बर्गर खानु मन लागेको थियो. सो द्याट यहाँदेखि यहाँ बस्दैछु म. हेर्छु मोनालिसाको यहाँ पिक्चर बनाएको रहेछ, यसमा चाहिँ लिम्बुनी मोनालिसा बनाएको रहेछ. सो द्याट मैले क्याप्चर गरेको छु भिडियोमा. बर्गर आइसकेको छ, अब म खानु छ. आजको हाम्रो दिन चाहिँ यसरी नै बित्यो. हामी चाहिँ अब घरतर्फ लाग्दैछु. थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज. बाई बाई. किप लभिङ, किप वाचिङ.